र आजको हाम्रो चौथो र अन्तिम म्याच कुमारी फुटसल भर्सेस एबिसी गर्ल्स। यो गोल चाहिँ निकै नै रोमाञ्चक हुन्छ भन्ने हामीले सोचिरहेका छौँ। र रोमाञ्चकको साथै टफ प्रतिस्पर्धात्मक हुन्छ भन्ने हामी सबलाई लागेको छ। र कोइन टस जितेर कुमारी फुटसलले किकअप सुरु गरेको छ र पहिल्यै बलमा सट हानेको छ कुमारी फुटसलले। हाम्रो एबिसी गर्ल्सको सुषमा मर्दनले थ्रो लिनुभएको छ र कुमारीको खेलाडीको हातमा पर्न सफल भएको छ। सुषमाले फेरि सट हानेको छ तर त्यहीँ रोकिएको छ बल। होइन हामी भनिदिनु ड्याङ ड्याङ डाइरेक्ट कुरो हो। हाम्रो खेलाडीको खुट्टामा बल छ, उहाँले अगाडि हाल्न खोज्नु भइरहेको छ तर छिपिरहनु भइरहेको छ। ल पोस्टमा प्रहार गरेको छ। भइरहेको छ म्याच, ड्याङ ड्याङ डुङ डुङ खाना परिरहेको छ। फलको इसारा हामी हारे पनि कसरी जान्छौँ के भन्ने होला है? हामी हारे पनि जाँदैन, हाम्रो 9 पोइन्ट हुन्छ। राम्रो प्रहार तर पोस्ट बाहिर, बल अड्किएको छ। राम्रो प्रहार तर गोल हुन सफल भएको छैन। निकै नै रोमाञ्चक भइरहेको छ गेम, हेर्न सक्नुहुन्छ दर्शकबिन। नाइस सेभ, आइया मारे बल मेरो अगाडि आएको छ, उनीहरूको बल हानिरहेको छ। होइन रहेछ हाम्रो बनेको त, निकै नै राम्रो बचाउ। हारमा लाग्न सफल, निकै नै राम्रो क्लियरेन्स। फलको इसारा रोज्नु तर हेलो आज
बल उडाएको छ र सिधै पोस्टतिर यताबाट उता पोस्टमा र उताबाट यता पोस्टमा पास पास छ किपरको आत्मघाती गोल भएको छ गाने दुई हान्छ हाम्रो केटीहरूले भन्ने मलाई विश्वास छ हाम्रो महिला प्रिमियर लिग के अरे यो पहिलो हाफ सिजन लागेको छ तल जानुहोस् तान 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 हो तान तान Yeah.
भाइ तँलाई विश्वास गरेर गीता भाइलाई छिर्न लागेको छ विश्वास गरेर होइन यहाँ एउटा प्लेयर घाइते भइरहेको देख्छु म हाम्रै हो ऋतु हुनसक्छ गोल खाएको छ तर केही छैन हार मान्ने भन्ने त होइन हुँदैन होला लग्न लग्न
हान तारा वैसेल द फाइनल गेम ठिक छ केही छैन कहिले काहीँ हारको पनि सामना गर्नुपर्छ।